बाढीको बिटन्दा 2,720 विस्थापित दर्जनौ सडक अवरुद्ध। यसबारे पुरै जानकारी। सप्तकोशीमा पानीको बहाव अहिलेसम्मकै उच्च, 24 ढोका मात्र खोलियो। भारतले अरू ढोका खोल्न किन मानेन? यसबारे पुरै जानकारी। अविरल वर्षा र भीषण पहिरो सहित यी जिल्लामा आवत जावत बन्द, सबै सडकहरू अवरुद्ध। पुरा जानकारी भिडियोमा। सशस्त्र प्रहरी बलले सातै प्रदेशमा खटायो उद्धार टोली। उद्धार टोलीले यसरी उद्धार गर्ने, यसबारे पुरै जानकारी। नदीको तटीय क्षेत्रमा नजान रौतहट प्रशासनको आग्रह। कर्मचारीले सवारी साधन र इन्धन चरम दुरुपयोग गर्न थालिरहेका छन् भन्दै बालेन शाहले भर्खरै गरे यति ठुलो खुलासा। काठमाडौँ महानगरपालिकाभित्रका भ्रष्टाचार गर्ने कर्मचारीहरूलाई छिटो भन्दा छिटो कारवाही गर्छु भन्दै बालेन शाह। माधव नेपालको गुनासो फिर्ता भएका मन्त्रीहरू बोर्डलाई छाडी पार्टीबाट राजीनामा दिन सक्ने भन्दै निकै नै चिन्तित। नेपाल र भारतसँग जोडिएको कोशी ब्यारेकमा रातो बत्ती बालियो। नागरिकहरूलाई त्यहाँ नजानको लागि यसरी गरियो आग्रह। देशका विभिन्न पालिकाहरूमा निकै नै ठुलो भ्रष्टाचार भइरहेको छ भन्दै राष्ट्रपति विद्यादेवी भण्डारी। धरान उपमहानगरपालिकाका सबै नागरिकहरूलाई स्वच्छ पिउने पानी मैले पिलारै छाड्छु, पानीकै लागि रात नदिन म यहाँ खटिरहेको छु भन्दै धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई। धरान उपमहानगरपालिकाका सरकारी कर्मचारीहरूले भ्रष्टाचार गरेको खण्डमा त्यस्ता कर्मचारीहरूलाई कडा भन्दा कडा रूपमा कारवाही गर्छु भन्दै उत्रिए हर्खसापाङ राई। यसबारे पुरै जानकारी। पुष्पकमल दाहाल प्रचण्डलाई घनश्याम भूषालले दिए कडा रूपमा चेतावनी। पुष्पकमल दाहाल प्रचण्ड चिन्तित। केरुङ्गा नाकाबाट काठमाडौँसम्म रेल ल्याउनको लागि सरकारले यस्तो तयारी गर्यो, यति लागत लाग्ने, यसबारे पुरै जानकारी। बेलायत जाने नर्स 5 वर्षपछि नेपाल फर्किनै पर्ने। नेपाल नफर्किएको खण्डमा यस्तो कारवाही गर्ने नयाँ नियम सुचारू, यसबारे पुरै जानकारी। वामदेव गौतमको अन्तिम लक्ष्य पत्नी र छोरालाई सांसद बनाउने भन्दै आज भर्खरै गरे यति ठुलो खुलासा। नेकपा एमालेसँग फेरि पनि मिलेर जाने इच्छा छ भन्दै पुष्पकमल दाहाल प्रचण्ड। फिर्ता भएका मन्त्रीहरूले माधव कुमार नेपालको यस्तो कुरा सार्वजनिक गरे लगत्तै माधव कुमार नेपाल चिन्तित। सर्वोच्च अदालतले बल्ल दियो यस्तो कडा अन्तरिम आदेश, यी मन्त्री र यी नेतालाई लाग्यो निकै नै ठुलो झड्का। नामसहित भिडियोमा। आर्थिक कारोबार पारदर्शी बनाउन सरकार प्रतिबद्ध रहेको छ भन्दै अर्थमन्त्री जनार्दन शर्मा। र त्रिवेणी ब्यारेकमा पानीको सतह दोब्बर, भूभाग डुबान हुन सक्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। दर्शकबिनहरू, सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। दर्शकबिनहरू, यो भिडियोलाई लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याउनको लागि यो भिडियोलाई सक्दो शेयर गर्नुहोला। दर्शकबिनहरू, समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू, सोमबारदेखि निरन्तर रूपमा परेको अविरल वर्षाका कारण देशका विभिन्न ठाउँमा डुबान भएको छ। अविरल वर्षाको कारण देशका विभिन्न ठाउँमा आएको बाढी र पहिरोले कयौँ नेपाली नागरिकहरूको ज्यान समेत गएको छ भने अहिले तराईका कयौँ बस्तीहरू डुबानमा पर्न थालेका छन्। त्यस्तै पहाडी र हिमाली भेगका बस्तीहरूमा पनि पहिरोको उच्च जोखिम बढे लगत्तै त्यहाँ बस्ने नागरिकहरू भने निकै नै आतिएका छन् र नेपाल सरकारसँग हार गुहार मागिरहेका छन्। नेपाल सरकारले देशैभरि डुबान र पहिरोको उच्च जोखिम परे लगत्तै सबै नेपाली नागरिकहरूलाई सतर्कता अपनाउन भने पनि अहिले नेपाली नागरिकहरू एक जिल्लाबाट अर्को जिल्लामा जान सक्ने अवस्था नभएकै कारणले गर्दा आज कयौँ नेपाली नागरिकहरू वर्षा यामको बाढी र पहिरोबाट
निकै नै त्रसित बनिरहेका छन्। दर्शकबिनहरू, सप्तकोशीमा पानीको बहाव अहिलेसम्मकै सबैभन्दा उच्च भएको छ भने 24 ढोका मात्र खोलिएको छ। अब सप्तकोशी आसपासमा रहेको नेपाली भूभाग भने डुबानमा पर्ने निश्चित देखिएको छ। निरन्तर वर्षाले सप्तकोशी नदीमा पानीको बहाव बढेको छ भने बुधबार साँझको मापन अनुसार सप्तकोशीमा पानीको बहाव 178,595 क्युसिएल पुगेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जानकारी दिएको छ। सप्तकोशीमा पानीको बहाव 150,000 क्युसिएक नागेपछि खतरा मानिन्छ। सप्तकोशीमा 56 ढोका मध्ये अहिलेसम्म 24 ढोका खोलिएको छ भने पानीको बहाव बढेकाले तटीय क्षेत्रका स्थानीयलाई सुरक्षित रहनको लागि नेपाल सरकारले आग्रह समेत गरेको छ। दर्शकबिनहरू, लगातार परेको पानीका कारण सप्तरी हनुमान नगर, कङ्काली नगरपालिका र तिलाठी कोइलाठी गाउँपालिका सहितका जिल्लाको दक्षिणी क्षेत्रका बस्तीहरू भने बढी प्रभावित भएका छन्। दर्शकबिनहरू, सशस्त्र प्रहरी बलले सातै प्रदेशमा खटायो उद्धार टोली। अब विपदमा परेका नेपाली नागरिकहरूलाई उद्धार टोलीले यसरी उद्धार गर्ने भएको छ। विपद व्यवस्थापनका लागि तालिम प्राप्त 2034 जनशक्ति सशस्त्र प्रहरी बलले देशैभरि खटाएको छ। तालिम लिएका ती जनशक्तिलाई सशस्त्र प्रहरीले मनसुन्य जन्य विवाद प्रक्रियाका लागि परिचालन गरेको हो। सशस्त्र प्रहरी बलका प्रवक्ता डिआइजी विदुर खड्काका अनुसार विपद व्यवस्थापनका लागि तालिम प्राप्त जनशक्तिलाई काठमाडौँ उपत्यकाभित्र 2 स्थानमा राखिएको छ र त्यसबाहेक 7 प्रदेशमा स्तरीय विपद उद्धार टिम खटाइएको उहाँले जानकारी दिनुभएको छ। खड्काका अनुसार 10 स्थानमा दक्ष तालिम प्राप्त जनशक्ति परिचालन गरेर तयारी अवस्थामा राखिएको छ भने यसरी खटाइएकाहरू मध्ये 56 जना गोताखेरको तालिम प्राप्त जनशक्ति रहेको पनि उहाँले जानकारी गराउनु भएको छ। विभिन्न क्षेत्रमा उत्पन्न हुन सक्ने प्रकोपको समस्या उद्धार गर्नका लागि उनीहरूलाई प्रदेश नम्बर 1 सुनसरी, बागमती, कुरिनटार, काठमाडौँ उपत्यका, गण्डकी प्रदेशको पोखरा, लुम्बिनी प्रदेशको सुदूरपश्चिमको कैलाली गरी 6 स्थानमा तयारी अवस्थामा राखिएको खड्काले जानकारी दिनुभएको छ। दर्शकबिनहरू, सुनसरीका 6 स्थानीय तहका बस्तीहरू पुरै डुबानमा परेका छन्। अविरल वर्षाका कारण सुनसरीका आधा दर्जन बढी स्थानीय तहका बस्तीहरू डुबानमा परेका छन्। हालसम्म मानवीय क्षति नभए पनि डुबानका कारण दर्जनौ घर परिवार विस्थापित भएको समाचार प्राप्त भएको छ। जिल्ला प्रशासन कार्यालयका अनुसार 2 दिनदेखि परेको वर्षाको कारण खोला नदीमा आएको बाढीले सुनसरीका धेरै बस्ती डुबानको चपेटामा परेका छन्। बाढी र डुबानबाट सुनसरीका 6 पालिका प्रभावित भएको पनि त्यहाँबाट समाचारदाताले जानकारी गराएका छन्। दर्शकबिनहरू, ती मध्ये सुनसरीको भोग्राहा नगरसिंह गाउँपालिका 5 र 7 ओडाका 100 घर सुनसरी खोलाको बाढीले डुबानमा परेका छन्। सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले भोग्राहा नगरसिंह 7 150 घर पूर्ण रूपमा डुबानमा परेको र 188 घर आंशिक डुबानमा परेको उनले जनाएका छन्। भोग्राहा नगरसिंह गाउँपालिका 5 30 घर परिवार विस्थापित भएका छन् भने ती मध्ये 16 90 तिर्पाल टाँगेर बसिरहेका छन् भने 14 घरका 80 छर छिमेकीको घरमा टहरामा आश्रय लिएको पनि उनले जानकारी दिएका छन्। दर्शकबिनहरू, प्रदेश नम्बर 1 बाढीले निकै नै नोक्सानी पुर्याएको छ भने अहिलेसम्म 2,700 विस्थापित भएका छन् भने दर्जनौ सडकहरू अवरुद्ध भएका छन्। अविरल वर्षाको कारण आएको बाढीले प्रदेश नम्बर 1 100 परिवार विस्थापित भएका छन्। हालसम्म बाढीका कारण 2,734 विस्थापित भएको प्रहरीले जानकारी गराएको छ। अविरल वर्षाको कारण आएको बाढीले मोरङमा 337 घरका 1,368 सुनसरीमा 54 घरका 204 र झापामा 139 घरका 1,162 विस्थापित भएको प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रवक्ता प्रहरी उपरीक्षक नविराज राईले जानकारी दिनुभएको छ। बाढीबाट विस्थापित भएका परिवारलाई सुरक्षित स्थानमा सारिएको उहाँले जानकारी दिनुभएको छ भने प्रहरी उपरीक्षक राईका अनुसार बाढीले बगाएर हालसम्म 1 को
ज्यान गएको पनि उहाँले जानकारी गराउनु भएको छ। बाढी पहिरोको कारण प्रदेश नम्बर 1 का विभिन्न 13 स्थानका सडकहरू अवरुद्ध भएका छन् भने आवतजावतमा निकै नै कठिनाई भएको पनि उहाँले जानकारी गराउनु भएको छ।